यो विश्वभरिको मान्छे नै सखाप हुने गरी नहराएन राम राम के सुन्नु पर्यो कामले कहिले यो रोग निको होला मान्छेलाई सुस्तोसँग बाहिर हिँड्न फेर्न पाएला आनन्द ढुक्क भन्ने दिन कहिले आउँला यही बारी खेतबारीमा काम गऱ्यो बस्यो म त त्यस्तै छ यहाँ फेब्रुअरीतिर रोपिदिएको हो यो फेब्रुअरीतिर रोपिदिएको यतिको राम्रो फलेछ है भन नि पहिला त टन्नै थियो यहाँ सिमी के भएर सबै मऱ्यो अहिले पछि चाहिँ धन्न सानो ओठमा यति आइसक्यो हालेको थियो नि आरेकोबाट त्यही साग ओटेर राएछ भएन अनि ओढेर पालक रोप्नु पर्यो यहाँ यो विश्वभरिको मान्छे नै सखाप हुने गरी नहराएन राम राम के सुन्नु पर्यो कामले कहिले यो रोग निको होला मान्छेलाई सुस्तोसँग बाहिर हिँड्न फेर्न पाएला आनन्द ढुक्क भन्ने दिन कहिले आउँला यही बारी खेतबारीमा काम गऱ्यो बस्यो म त त्यस्तै छ यहाँ के गर्नु आफूलाई यहाँ हरियो सागपात कस्तो खान मनपर्छ साग पनि साग मनपर्छ पालक रोपेको थियो अलिअलि त्यही टिप्दैछु यहाँ बारीमा खुर्सानी पालक साग आफ्नै हो कोरोना भाइरस आहा भन्छन् बाहिर फेरि हिँड्नु केही छैन बारीतिरै गार्डनमा काम गर्दा ठिक्कै हुन्छ छोरी हेऱ्यो कहिले सानो मकैमा पनि कति लाग्यो यो खुर्सानी हो खुर्सानी छ नि त यता साग टिप्ने आइसु अब बेबी पनि यतै आइसु मामुसँगै ला पख है मामुसँगै बस्यो भने त साग टिप्दै ल यहीँ बेबी यहीँ बसिसु पालक पनि सिमी पनि कति लामो फला रहेछ सिमी यो नि टिप अहिले किन टिप अलि राम्रो हुन्छ अनि पछि ल यो टिप्छु यहाँ पनि सबै उखाल्नु पर्यो त्यो चाहिँ राखेको है ड्याडी उखाल झार पनि कति छ गोड्दिने बेला भइसक्यो उखालेर रायोको साग चाहिँ त्यति राम्रो आउला जस्तो भएन
भयो बस्नु ल मामु यही हुन्छु नि त साग टिप्दैछु नमस्कार सबैजनालाई नेपाली च्यानल अस्ट्रेलियामा तपाईहरुलाई स्वागत छ र यो अलवरीबाट हामीले च्यानल सुरु गरेका छौं। यो च्यानलमा अस्ट्रेलियामा जति पनि नेपाली प्रोग्रामहरु हुन्छ, भजनहरु हुन्छ, कल्चर प्रोग्रामहरु हुन्छ, त्यो भिडियोहरु चाहिँ यो नेपाली च्यानल अस्ट्रेलियामा तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसैले यदि तपाईहरुले हेर्नु भएको छैन र पहिलो भिजिटर हुनुहुन्छ भने पनि लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनु होला र बेल आइकन पनि थिच्नु होला। नयाँ नयाँ भिडियोको नोटिफिकेसनहरु तपाईहरुलाई पक्कै पनि दिनेछौं। त्यति भन्दै आजलाई बिदा मागे। फेरि अर्को भिडियो लिएर पक्कै पनि आउने छु। थ्यांक यू भेरी मच।